त्यसपछि आजको प्रोग्राममा चाहिँ हामीले म्यापिङ नेपाल कम्युनिटी भनेर छौँ, उहाँहरूसँग मिलेर हामीले काम गरिरहेको छौँ। उहाँले लगभग 3-4 वर्ष अगाडिदेखि चाहिँ डाटाहरू हाल्दै गर्नुभयो, रिभ्यू प्रोसेसहरू गर्दै भन्छ, सिनियर म्यापिङ रिभ्युरहरू गरेर चाहिँ। र यदि तपाईँहरू म्यापमा आफूले कन्ट्रिब्युट गर्नुहुन्छ अनि कस्तो हुन्छ भने त्यो कन्ट्रिब्युट गरेको डाटा मैले हालेर हालेँ तर गुगल म्यापमा देखाएको छैन, कसरी देखाउने त भन्ने खालको क्वेसनहरू हुन्छ नि, त्यो क्वेसनहरू चाहिँ तपाईँले म्यापिङ नेपाल कम्युनिटीमा फरवर्ड गरेको सक्नुहुन्छ। अनि उहाँहरूले चाहिँ हेर्नुहुन्छ, रिभ्यू गर्नुहुन्छ, अनि अपलोड भएपछि धेरैजनाले र ठिक छ, उहाँले हालेको डाटा ठिक छ भनेर धेरैजनाले रिभ्यू गरेर ओके भनेपछि त्यो चाहिँ गुगल म्यापको देखिन्छ। जस्तो आजको प्रोग्राममा हामीले कति सकिन चाहौँ, आजको प्रोग्राममा दिवस हामीले सकेसम्म मिस्टेक नहालौँ, एउटा ठाउँ अर्को ठाउँ नभन्यौँ, आफूलाई थाहा भएको आफ्नो घर परिचयदेखिको कुराहरू हुन्छ, जोकहरू हुन्छ, जे हुन्छ त्यो चाहिँ हामीले हालौँ, अलिकति इन्फर्मेसन एड गरौँ, त्यो प्रोसेस चाहिँ हामीले हेर्नु रिभ्यू गरेर कसरी गर्ने भनेर देखाउँछ। र कम्प्युटर एसोसिएसन अफ नेपाल अनि त्यसपछि सङ्घको टिम म्यापिङ नेपाल टिमलाई चाहिँ हामी एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ, उहाँले सबै कुराहरू हामीले मिलाइदिनु भएको छ मेन पोखराको इभेन्टको लागि सम्पर्कले। र अघि मैले गरेको त्यो दुई तिनवटा क्वेसन थियो, पोखरामा जिडिजी राख्ने कि नराख्ने, त्यसलाई कि तपाईँले एन्ड्रोइडको प्रोग्रामहरू गर्ने कि नगर्ने, सङ्घको टिमले चाहिँ हामीलाई सपोर्ट गर्न सक्छ कि सक्दैन यसमा, प्लस तपाईँहरू पार्टिसिपेट हुनु इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनु, त्यो कुराहरू चाहिँ आई एक्सपेक्ट यो प्रोग्रामको इन्डसम्म भएर हामी त्यसको एन्सर पाउँछौँ होला, फिडब्याकबाट पनि पाउँछ, प्लस तपाईँको टिमबाट पनि पाउँछ होला। र यो चाहिँ हामीले हाम्रो अरू सोसियल कम्युनिटी अर्गनाइजरहरू उनीहरूसँग मिलेर हाम्रो प्रोग्रामहरू गरिरहन्छौँ। आजको प्रोग्राम चाहिँ गुगल लेन्स पर्छ भयो हाम्रो, र सेमिकन डेभलपर्स नेटवर्कले चाहिँ एज अ फेसिलिटेटर ग्रुपमा काम गरिरहेको छ। यो एजेन्डाहरू तपाईँ सबैको रेजिस्ट्रेसन फर्ममा पनि छ, वालमा पनि छ, जे यो यो अनुसारले प्रोग्राम स्लो हुन्छ, टाइमिङमा एक आउँछ होला, लन्च टाइमिङ हामी सकेसम्म 1:30 बजे पनि आउनु ट्राई गर्छौँ, किन भन्दा 10 बजे आउनु भएको छ खाना 1:30 बजेसम्म अभियसली भोक लाग्छ। र पोखराको म्याप चाहिँ एकदम मजाले आज कति सकिन्छ इम्प्रुभ गर्नु भन्ने, र आज सिकेको कुरालाई चाहिँ घरमा बसेको बेलामा फेसबुक चलाउने, च्याट गर्दै पनि यतातिर म्याप लेबर चलाउने मिल्छ है, त्यो चाहिँ याद गर्नु, यसो बेलामा कन्ट्रिब्युसन गर्नु होइन। र हाम्रो आजको प्रोग्रामको सबै रिपोर्टहरू के कस्तो भयो, हामीलाई कस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो, त्यसको सम्बन्धी हामीलाई ब्लगमा हाल्छौँ। र आजको प्रोग्राममा 2 वटा टिम बिकम मेम्बर अफ जिडिङ काठमाडौँभन्दा रेजिस्ट्रेसन फर्म पास गरेको थियो हामीले, प्रोग्राममा जम्मा चाहिँ प्रायः 10-14 जनाले फर्म भर्नुभएको थियो, तर आज हेर्दा तपाईँहरू 70 जनाभन्दा पनि हुनुहुन्छ हामी, र त्यसमा चाहिँ 2 जना चाहिँ अलरेडी जिडिजीको मेम्बर छ भनेर हाल्नुभएको छ, मैले जान भयो अरूको हुनुहुन्छ यही हुन्छ होला, काठमाडौँ हामी ठिक छ होला। अनि त्यसपछि 10 जनाले चाहिँ यो ठिक छ यो इभेन्ट मात्रै हेर्छौँ ठिकै छ भनेर हाल्नु भएको थियो, त्यसपछि 42 जना हुनुहुन्छ इन्भाइट नै भनेर गर्नुभएको थियो, त्यसपछि 100 जनालाई हामी 42 जनालाई इन्भिटेसन पठाउँछौँ,